नमस्कार, अन्यास्यु ग्यालेक्सी कोरियन ल्याङ्ग्वेज सेन्टरको युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आज चाहिँ हामी डे 5 मा छौँ। योभन्दा अगाडिको क्लास चाहिँ हामीले डे 4 को क्लासमा चाहिँ डबल भवेलको बारेमा अध्ययन गरेका थियौँ भने आज चाहिँ हामी कन्सोनेन्टसँग जुन 19 वटा कन्सोनेन्ट छ त्यो कन्सोनेन्टसँग डबल भवेल जोडेर कसरी अक्षर बनाइन्छ भन्ने बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। यो चाहिँ हाम्रो नम्बर 6 मा पर्दछ। कन्सोनेन्ट प्लस डबल भवेल। सुरुमा म हामीले यहाँभन्दा अगाडि सिकेको डबल भवेल लेख्नेछु, रिमाइन्ड पनि हुन्छ हामीलाई। सुरुमा हामीले सिकेको डबल भवेल चाहिँ यो खालको ए हो, यो ए। दोस्रो नम्बरमा चाहिँ हामीले सिकेको भनेको यो खालको ए। तेस्रो डबल भवेलमा चाहिँ यो खालको ए। चौथोमा चाहिँ यो खालको ए थियो। पाँचौं हाम्रो डबल भवेलमा चाहिँ ओसँग आ जोडेको चाहिँ वा भन्ने थियो। त्यसैगरी छैटौंमा चाहिँ ओसँग ए जोडेको वे। सातौं डबल भवेलमा चाहिँ उसँग अ जोडेको व। त्यसैगरी आठौं डबल भवेलमा चाहिँ उसँग यसरी ए जोडेको चाहिँ वे भन्ने थियो। नौं डबल भवेलमा चाहिँ ओसँग ई जोडेको वे। दशौंमा चाहिँ यो उसँग ई जोडेको वी र 11मा चाहिँ उसँग ई जोडेको उई भन्ने थियो। अब हामीले सिकेको कन्सोनेन्ट मध्ये आज चाहिँ म तपाईहरुलाई म को बारेमा बनाएर देखाउन गइरहेको छु। हामीले सिकेको म भन्ने अक्षर चाहिँ यो चार पाटे यो आकारको अक्षर थियो म। अब हामीले यसलाई डबल भवेलसँग जोड्दाखेरि चाहिँ के गर्ने हो भने यो डबल भवेलमा यो गोलोको ठाउँमा चाहिँ कन्सोनेन्टलाई ल्याएर राख्ने भयो। अब हामीले यो गोलोको ठाउँमा यो मलाई ल्याएर राखेका छौँ। हामीले यो पछाडिको बाँकी भयो। मसँग अहिले हामीले ए भन्ने जोडेका छौँ। मसँग ए जोड्दा चाहिँ के हुन्छ त भने मे हुन्छ। मसँग ए जोड्दा मे। त्यसैगरी दोस्रो नम्बरमा चाहिँ मसँग हामीले यो खालको ए जोड्नु पर्यो। मसँग यसरी ए जोड्दाखेरि आधा म अनि ए मे यस्तो बन्छ। त्यसैगरी तेस्रो नम्बरमा चाहिँ मसँग अब हामीले यो खालको ए जोड्नु पर्यो। यो गोलोको ठाउँमा चाहिँ हामीले कन्सोनेन्ट यो मलाई ल्याएर राखेका छौँ। हामीले अहिले योसँग त्यहाँ जोडेरै लेख्नु पर्यो। यसरी नै मसँग ए जोड्दा मे हुन्छ। त्यसैगरी चौथो नम्बरमा चाहिँ मसँग हामीले चाहिँ यो खालको ए जोड्नु पर्यो। त्यो गोलोको ठाउँमा चाहिँ हामीले अहिले कन्सोनेन्टलाई ल्याएर राखेका छौँ। यसरी नै हामीले यसरी जोडेरै लेख्नुपर्ने हुन्छ। यो चाहिँ मसँग ए जोड्दाखेरि आधा म अनि ए मे भयो। पाँचौं नम्बरमा चाहिँ मसँग अब हामीले वा जोड्नुपर्ने हुन्छ। यो गोलोको ठाउँमा हामीले अहिले मलाई ल्याएर राखेका छौँ। यो ओ चाहिँ कन्सोनेन्टको तल बस्छ, आ चाहिँ पछाडि यसरी लेखिन्छ। मसँग हामीले अहिले वा भन्ने जोडे हौँ। मसँग वा जोड्दाखेरि चाहिँ वा हुन्छ। त्यसैगरी छैटौं नम्बरमा चाहिँ अर्को मसँग हामीले अब चाहिँ यो खालको वे जोड्नु पर्यो। यो ओ गोलोको ठाउँमा हामीले कन्सोनेन्ट ल्याएर राखेका छौँ। यो ओ चाहिँ कन्सोनेन्टको तल गएर बस्छ, ए चाहिँ यसरी पछाडि। मसँग वे जोड्दा आधा म अनि वे मै यसरी पढिन्छ। यसलाई मै भनेर पढ्ने भयो। अब हामी सातौं नम्बरमा जाउँ। सातौं नम्बरमा चाहिँ यो मसँग अब हामीले यो खालको व जोड्नु पर्यो। गोलोको ठाउँमा चाहिँ कन्सोनेन्टलाई ल्याएर राखेका छौँ हामीले अहिले। यो उ चाहिँ कन्सोनेन्टको तल बस्छ, अ चाहिँ पछाडि, तर यहाँ तलबाट यसरी राख्नुपर्ने हुन्छ। मसँग व जोड्दाखेरि चाहिँ म हुने भयो। त्यसैगरी 8 नम्बरमा चाहिँ यो मसँग अब हामीले यो खालको वे जोड्नु पर्यो। यो चाहिँ अलिकति थोरै उ साउन्ड आउने वे। यो गोलोको ठाउँमा हामीले अहिले कन्सोनेन्टले ल्याएर राखेका छौँ। यो उ चाहिँ कन्सोनेन्टको तल बस्ने भयो, ए यसरी पछाडि। मसँग वे जोड्दा आधा म अनि वे यसरी बन्ने भयो। त्यसैगरी 9 नम्बरमा जाउँ हामी। अब 9 नम्बरमा चाहिँ मसँग अब हामीले यो
वे जोड्नुपर्ने भयो। गोलोको ठाउँमा अहिले हामीले कन्सोनेन्ट यहाँ ल्याएर राखेका छौँ। यो ओ चाहिँ कन्सोनेन्टको तल बस्छ र ई चाहिँ पछाडि। मसँग वे जोड्दा आधा म अनि वे मुए लेख्दाखेरि यो र यो सेम छ, तर यसको उच्चारणमा फरक छ। अहिले म बताउने छु तपाईँहरूलाई। अर्को 10 नम्बरमा चाहिँ अब हामीले मसँग फेरि यो उही जोड्नु पर्यो। यो उहीको चाहिँ गोलोको ठाउँमा हामीले कन्सोनेन्ट राखेका छौँ। ऊ चाहिँ कन्सोनेन्टको तल बस्छ, ई पछाडि। यस्तो आकृतिको अक्षर बन्छ। मसँग उही जोड्दा मुई हुन्छ। त्यसै गरी 11 मा चाहिँ अब मसँग हामीले आधा उ र ई जुन यो खालको उही थियो, यो चाहिँ गोलोको ठाउँमा चाहिँ कन्सोनेन्ट राखेका छौँ हामीले अहिले। अनि ऊ चाहिँ तल बस्ने भयो कन्सोनेन्टको, ई पछाडि। यो मसँग उही जोड्दाखेरि मुई हुन्छ, यसरी लेखिन्छ। अब आउनुहोस् म तपाईँहरूलाई यसको बारेमा ब्रिफिङ गर्नेछु। आजको हाम्रो डे 5 क्लासमा चाहिँ कन्सोनेन्टसँग हामी डबल भोवेललाई जोड्दैछौँ। अब सुरुमा हामीले सिकेको डबल भोवेललाई मैले रिमाइन्डको लागि फेरि पनि यहाँ लेखेको छु। सुरुको 1 नम्बरको ए, ये, अर्को चाहिँ ए, त्यसपछि अर्को ये, अर्को 5 औँमा वा, 6 औँमा वे, 7 औँ डबल भोवेल व, 8 औँमा चाहिँ वे, 9 नम्बरको बे, 10 को बी र 11 को चाहिँ यो उही भन्ने थियो। यसलाई हामी अब यहाँ कन्सोनेन्टसँग जोडेर लेख्दैछौँ। कन्सोनेन्टमा सुरुमा हामी चाहिँ अब मको बारेमा लेख्न मैले, हुन त अरू अक्षर पनि छ, 19वटा छ। 19वटा मध्ये चाहिँ अहिले मैले चुज गरेर एउटा चाहिँ मसँग जोड्दैछु। मसँग सुरुमा बनाएको यो ए जोडौँ, गोलोको ठाउँमा कन्सोनेन्ट राख्यौँ अहिले हामीले। मसँग ए जोड्दा मे, मसँग ए जोड्दा के हुँदो रहेछ त मे हुँदो रहेछ। त्यसै गरी नसँग जोडेको भए चाहिँ ने हुन्थ्यो, जसँग जोडेको भए चाहिँ जे हुन्थ्यो, रसँग जोडेको भए रे हो। सबै अक्षरहरू त्यसरी नै बन्छ। त्यसै गरी अर्को मसँग दोस्रो नम्बरको ये यसरी जाने, यो खालको ये जोड्यौँ हामीले। मसँग ये जोड्दा यो गोलोको ठाउँमा चाहिँ अहिले म कन्सोनेन्ट ल्याएर राखेको छौँ हामीले। मसँग ये जोड्दा मे। त्यसै गरी नसँग जोडेको भए चाहिँ ने हुन्थ्यो, जसँग जोडेको भए जे, रसँग जोडेको भए रे हो। यसरी नै बन्छ सबै अक्षरहरू। त्यसै गरी तेस्रो नम्बरमा चाहिँ मसँग हामीले यो तेस्रो डबल भोवेल ल्याएर जोड्दैछौँ। यो गोलोको ठाउँमा चाहिँ कन्सोनेन्ट ल्याएर राख्यौँ हामीले अहिले, र यो गोलोसँगै जोडिएको छ, त्यसले हामीले मसँग पनि जोडेर लेख्नुपर्छ। मसँग ए जोड्दा मे, त्यसै गरी नसँग जोडेको भए ने, दसँग जोडेको भए दे, यस्तो हुन्थ्यो। त्यसै गरी अर्को चाहिँ हामीले चौथो नम्बरमा मसँग यो चौथो डबल भोवेल ल्याएर मिसाएका छौँ। गोलोको ठाउँमा चाहिँ कन्सोनेन्ट आएर बस्यो। मसँग ये जोड्दा मे, जसँग जोड्या भए जे, रसँग जोड्या भए रे, हसँग जोड्या भए हे। लास्टमा चाहिँ यो जुन साउन्ड छ, जो स्वर छ त्यही आउनुपर्छ। अब हामी 5 औँ नम्बरमा मसँग चाहिँ वा भन्ने जोड्दैछौँ। वा चाहिँ हाम्रो यहाँ 5 औँ नम्बरमा यो वा छ। गोलोको ठाउँमा चाहिँ कन्सोनेन्ट ल्याएर राख्यौँ हामीले अहिले। ओ चाहिँ कन्सोनेन्टको तल बस्छ र आ चाहिँ पछाडि बस्छ। मसँग वा जोडेका छौँ अहिले हामीले। मसँग वा जोड्दाखेरि मुवा, त्यसै गरी रसँग जोड्या भए र्वा, जसँग जोड्या भए के हुन्थ्यो त ज्वा हुन्थ्यो, तसँग जोड्या भए त्वा हुन्थ्यो। लास्टमा वा भन्ने साउन्ड आयो नि। सबै यो जोड्दाखेरि चाहिँ कन्सोनेन्टसँग जोड्दाखेरि चाहिँ लास्टमा जे साउन्ड छ त्यसको त्यही नै साउन्ड आउँछ। खसँग जोड्या भए ख्वा, ख्वा भन्दा वा लास्टमा आयो नि साउन्ड हो, त्यसरी नै साउन्ड आउँछ। अनि तसँग जोड्या भए त्वा हो, यसरी नै बन्थ्यो। अब अर्को चाहिँ 6 नम्बरमा मसँग हामीले चाहिँ नि यो खालको वे ल्याएर जोडेका छौँ। यो गोलोको ठाउँमा कन्सोनेन्ट आएर बस्यो। ओ चाहिँ कन्सोनेन्टको तल बस्छ, ए चाहिँ पछाडि भयो। मसँग वे जोड्दा मुए, जसँग जोडेको भए जे, त्यसै गरी रसँग जोडेको भए रोए। रोए भन्दा जुन वे साउन्ड छ नि त्यो त्यसरी नै साउन्ड आउँछ। हसँग जोडेको भए वे, कसँग जोडेको भए क्वे, तसँग जोडेको भए त्वे भयो। यस्तै साउन्ड बन्ने भयो। त्यसै गरी अर्को हामीले मसँग चाहिँ अब हामी यो खालको व जोड्नुपर्ने हुन्छ। मसँग व जोड्दाखेरि म, जसँग जोडेको भए ज्व, तसँग जोडेको भए त्व, रसँग जोडेको भए र हो। यसरी बन्छ सबै अक्षरहरू। त्यसै गरी 8औँ नम्बरमा चाहिँ मसँग अब हामीले यो वे जुन थोरै उ साउन्ड आउने वे थियो त्यसलाई ल्याएर जोड्दैछौँ हामीले अहिले। मसँग वे जोड्दा मुए, हसँग जोड्या भए वे, कसँग जोड्या भए क्वे, तसँग जोड्या भए त्वे हो। यसरी बन्ने हो सबै अक्षरहरू चाहिँ। अर्को 9 नम्बरमा चाहिँ मसँग हामीले यो खालको वे जोडेका छौँ। गोलोको ठाउँमा यो कन्सोनेन्टले ल्याएर राखेका छौँ हामीले अहिले। यो गोलो यहाँ जोडिएको छ नि, त्यसै गरी जोडेर नै लेख्ने हो कन्सोनेन्टसँग।
अहिले मसँग वे जोड्दाखेरि मे, ससँग जोड्दाखेरि स्वे, हसँग जोड्दा के हुन्छ वे, जुन लास्टमा सो चाहिँ वे भन्ने आउनुपर्ने हुन्छ। कसँग जोडे भए क्वे, यसरी बन्छ सबै अक्षरहरू। 10औं नम्बरमा चाहिँ अब हामीले यो वी ल्याएर जोड्नु पर्यो, उसँग ई जोडेको वी, गोलोको ठाउँमा कन्सोनेन्ट बस्यो, ऊ चाहिँ कन्सोनेन्टको तल राखेको छ, ई चाहिँ पछाडि। मसँग वी जोड्दा मुई, हसँग जोड्दा वी, ससँग जोड्दा सुई, तसँग जोड्दा तुई हो, यसरी बन्छ सबै अक्षरहरू। त्यसरी 11मा लास्टमा चाहिँ मसँग उई जोड्दा मुई, हसँग जोड्दा हुई, रसँग जोड्दा रुई हो, सबै यसरी बन्ने भयो। अब म तपाईँहरूलाई अर्को एउटा बनाएर देखाउने छु, त्यसपछि तपाईँहरूलाई सबै क्लिन हुनेछ। आउनुहोस् सुरु गरौँ। अर्को चाहिँ म तपाईँहरूलाई न को बनाएर देखाउने छु, जुन यो क्यापिटल यल आकारको न हुन्छ हो, त्यसको बारेमा बनाएर देखाउने छु। नसँग सुरुमा हामीले यो ए जोड्नु पर्यो, नसँग ए जोड्दा चाहिँ ने, यो के हुने भयो त ने हुने भयो। त्यसै गरी नसँग अब हामी यो खालको ए जोड्नु पर्यो, नसँग ए जोड्दाखेरि यो चाहिँ आधा न अनि ये यसरी बन्ने भयो। त्यसै गरी अर्को चाहिँ नसँग फेरि अब हामीले यो खालको ए जोड्नु पर्यो, यो चाहिँ यसरी जोड्ने भयो, नसँग ए जोड्दा ने। अर्को चाहिँ फेरि नसँग यो खालको ए जोड्नु पर्यो, नसँग ए जोड्दा यो चाहिँ आधा न अनि ये ने। अर्को फेरि नसँग, अर्को हामीले नसँग के जोड्नु पर्यो भने वा जोड्नु पर्ने हुन्छ, ऊ चाहिँ तल गएर बस्ने, आ पछाडि, नसँग वा जोड्दाखेरि नुवा। त्यसै गरी अर्को नसँग चाहिँ अब हामीले वे जोड्नुपर्छ, ऊ चाहिँ तल ए यसरी पछाडि बस्छ, नसँग वे जोड्दा नुए यसरी बन्छ यो चाहिँ। त्यसै गरी अर्को नम्बरमा चाहिँ नसँग व जोड्नु पर्यो, ऊ तल बस्छ, अ पछाडि, नसँग व जोड्दा नुवा। त्यसै गरी अर्को नसँग अब हामीले वे यो जोड्नु पर्ने हुन्छ, यो चाहिँ ऊ तल बस्यो, ए पछाडि, नसँग वे जोड्दा नुए। त्यसै गरी 11औंमा 9औंमा चाहिँ यो नसँग के जोड्नु पर्ने हामीले वे, ऊ तल चाहिँ ई चाहिँ पछाडि, नसँग वे जोड्दा यो चाहिँ आधा न अनि वे नुए भन्ने भयो। अनि 10औं नम्बरमा फेरि नसँग हामीले वी जोड्नुपर्छ, ऊ तल बस्छ, ई पछाडि, नसँग वी जोड्दा नुई। त्यसै गरी 11मा चाहिँ फेरि नसँग आधा उ र ई, यो चाहिँ नुई हुने भयो। अब फेरि म तपाईँहरूलाई यसको बारेमा फेरि ब्रिफिङ गर्नेछु, आउनुहोस् हेरौँ। नसँग ए जोड्दा ने, मसँग जोडे भए मे, जसँग जोडे भए जे, तसँग जोडे भए ते यसरी बन्ने भयो। नसँग ए जोड्दाखेरि ने, हसँग जोड्दाखेरि ये, जसँग जोड्दाखेरि जे हो, त्यसरी बन्ने भयो। त्यसै गरी नसँग ए जोड्दा ने, मसँग जोडे भए मे, बसँग जोडे भए बे, फसँग जोडे भए फे, कसँग जोडे भए के, त्यसरी बन्थ्यो। अर्को नसँग वा जोडेको छौँ हामीले, नसँग वा जोड्दा न्वा, मसँग जोड्दा म्वा, बसँग जोड्दा ब्वा, हसँग जोड्दा वा यसरी बन्छ। अर्को 6मा चाहिँ नसँग वे जोडेको छ हामीले, नसँग वे जोड्दा न्वे, मसँग जोड्दा म्वे, हसँग जोड्दा वे, तसँग जोडे भए त्वे हो, यसरी बन्ने थियो। त्यसै गरी अर्को नेक्स्टमा चाहिँ 7 नम्बरमा नसँग व जोड्दा न्व भए जस्तै, ससँग जोडे भए स्व, हसँग जोडे भए व, थसँग जोडे भए थ्व हो, यसरी बन्छ सबै अक्षरहरू। अर्को नसँग वे जोड्दा न्वे भए जस्तै, मसँग जोडे भए मुए, बसँग जोडे भए बे, खसँग जोडे भए खे, गसँग जोडे भए ग्वे यसरी बन्ने भयो। अर्को 9औं नम्बरमा नसँग वे, यो चाहिँ वे खालको वे भयो, नसँग वे जोड्दा न्वे, रसँग जोड्दा रे, हसँग जोडे भए भे, तसँग जोडे भए त्वे यसरी बन्छ। अर्को 10औं नम्बरमा नसँग वी जोडेको छ, उ र ई मिसेको वी, नसँग वी जोड्दा नुई, कसँग जोड्दा कुई, ससँग जोड्दा सुई, हसँग जोड्दा वी यसरी बन्छ। 11औंमा नसँग उ र ई जोडेको नुई भए जस्तै, ससँग जोडेको भए सुई हुन्थ्यो, हसँग जोडेको भए रुई हुन्थ्यो, कसँग जोडेको भए कुई, अनि रसँग जोडेको भए रुई हो, यसरी बन्छ। तपाईँहरूले यो
19वटा कन्सोनेन्टलाई सबैलाई यसरी प्र्याक्टिस गर्नुभयो भने सजिलै सम्झिन सक्नुहुन्छ। र अब हामीलाई कोरियन अक्षरहरू पढ्न जानेपछि अब हामी नेक्स्ट लेभलको क्लासमा चाहिँ अर्को हाम्रो डे 6 क्लासमा चाहिँ जुन हामीले उच्चारणको नियमहरू हुन्छ त्यसलाई क्लियरली पर्फेक्टली कसरी कोरियनले बोल्छ र बोलेको कुरा कसरी सुनेर हामी बुझिन्छ त्यो कुराहरू चाहिँ हामी अध्ययन गर्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यसमा नजिकैमा भएको बेल आइकनलाई नि दबाउनुहोला। त्यसपछि तपाईँहरूलाई मैले जुन नयाँ भिडियो हालेपछि नोटिफिकेसन तुरुन्तै आउनेछ। चाहिँ हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला। नमस्कार।